नमस्कार कार्यक्रम बुद्ध राइज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, जनता को सबैभन्दा नजिक को सरकार भनेको स्थानीय सरकार हो। स्थानीय सरकार स्थानीय तह का जनप्रतिनिधि जति को कुनै पनि, चाहे प्रदेश होस् चाहे संघ होस्, ती जनप्रतिनिधिहरु त्यति धेरै भिज्न सक्दैनन्। त्यो भन्दा धेरै गुणा स्थानीय तह का जनप्रतिनिधिहरु जनतासँग भिज्छन्। सानो भन्दा सानो समस्या आम नागरिकले लिएर जाने ठाउँ स्थानीय तह नै हो, स्थानीय सरकार नै हो। त्यसैले स्थानीय सरकारलाई बलियो बनाउनु पर्छ। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म भने जस्तै साँच्चै व्यवहारिक रूपमै त्यो अधिकार आउनु पर्छ र मात्र देशले काँचुली फेर्न सक्छ, देश बदलिन सक्छ। शिक्षा स्वास्थ्य बाटोघाटो आम नागरिकका यावत समस्या स्थानीय सरकारसँग जोडिन्छन्। आज हामीले यही विषयसँग सम्बन्धित रहेर वास्तवमा जनप्रतिनिधिहरू कसरी काम गरिरहेका छन्, जनताको सबैभन्दा नजिकको स्थानीय तहले कस्तो भूमिका खेलेको छ, यी विविध सन्दर्भसँग जोडिएर हामीले कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी तिलोत्तमा नगरपालिका रूपन्देही वार्ड नम्बर 3 का वार्ड अध्यक्ष विकास प्रेमी नेता कल्याण प्रसाद पौडेल हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्छु। यहाँ हार्दिक स्वागत छ। नमस्कार खेमजी, आराम हुनुहुन्छ? हजुर, ठिकै छ। अब चुनाव जितेको पनि एक वर्ष सायद पुरा हुने आँट्यो, होइन? हजुर। तपाईँ जुन उद्देश्य जुन लक्ष्यका साथ चुनावी मैदानमा हुनुहुन्थ्यो नि, मैले यहाँ आइसकेपछि यो वर्ष यो गर्छु यो वर्ष यो गर्छु भन्ने जुन लक्ष्य राख्नु भएको थियो नि, हजुर, त्यो लक्ष्य अनुरूप काम गर्न सकिया छ कि सकिया छैन? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। अब काम गर्न त सकिएछ पनि, बल्ल हाम्रो अब एक वर्षभन्दा पनि 11-12 महिना जति भयो। यो अब हामी राजनीतिक पार्टीमा लागे तापनि आफ्नो कुनै संस्थामा एउटा आधिकारिक भूमिका, अहिले स्थानीय सरकारको आधिकारिक भूमिका वडाध्यक्ष निभाउँदा केही बुझ्न पर्नेहरू केही जान्न पर्नेहरू पनि विषयका कुरा हुँदा रहेछन्। त्यो मध्येमा अहिले हामीले केही बुझेर अब जानेर अब हामी जानिसक्यौँ सिकिसक्यौँ त्यहाँका नियम पनि के छन् कसो छन्, जनतालाई कतिभन्दा कति हामीले अझै सुविधा दिन सकिन्छ भन्ने कुराका साथमा अझै हामी बल्ल अब कम्मर कस्ने बेला अब बल्ल आउँदैछ। मैले एउटा कुरा के कल्याणजी, तपाईँ हिजो चुनावी मैदानमा आउनुभन्दा अगाडि कल्याण पौडेल मात्रै हुनुहुन्थ्यो, कल्याण प्रसाद पौडेल, अब वार्डको वार्ड अध्यक्ष हुनुहुन्छ, हिजोको कल्याण र अहिलेको कल्याणमा के फरक हुँदो रहेछ? होइन, धेरै फरक हुँदो रहेछ। हिजोको अब सामाजिकमा लागिसकेपछि मानिसलाई सामाजिक बन्नपर्छ भन्ने कुरा पनि त्यो पदले पनि, सामाजिक भनेको एकदम राम्रो कुरा हो, समाजसेवी भन्ने कुरालाई त त्यो उद्रेक त गर्दो रहेछ। तर त्यो हाम्रो यो नेपालको वातावरणमा अब मैले त्यो राजनीतिमा खास समाजसेवी भन्दा पनि एउटा मान्छेले व्यवसायकै जस्तो रूपमा सम्झिने गर्दो रहेछ कि, मैले आफूले यहाँ अहिले जुन आएँ। अब सामाजिक भनेको त एउटा कमाएर एउटा सबै सम्पन्न भएर म सामाजिक क्षेत्रमा केही मानव सेवा गर्छु मानवको सेवा गर्छु भनेर आउने हो के अरे, तर मैले त्यो चाहिँ अहिले यो नेपालमा मैले त्यो पाएको छैन है। भनेको मतलब तपाईँ एकजना व्यवसायी पनि हो, तपाईँ अर्कोतर्फ राजनीतिज्ञ पनि हो, हजुर, र अर्कोतर्फ वार्ड अध्यक्ष पनि, हजुर, व्यवसाय र राजनीतिलाई त्यति धेरै समय दिन भ्याइँदो रहेनछ, होइन? हजुर, व्यवसाय र अहिले त मैले त पुरै टाइमै पुरै ओडाभित्रै दिएछु। अब अहिले व्यवसाय सेवासाय मेरो थियो सबै मैले छोडिदिएर अब यही राजनीतिकतिर अब 5 वर्ष मलाई जनताले अब वडा अध्यक्षको पदमा निर्वाचन गर्नुभएको छ, उहाँको लागि म रात दिन खट्नपर्छ भनेर मैले अहिले आफ्नो व्यवसायहरू व्यापारहरू केही पनि गरेकै छैन, एकदम विशुद्ध राजनीतिकमै लाछु। बिहानबाट बेलुकासम्म कति बजेसम्म हुन्छ म एकदमै राजनीतिकमै लागिराखेको छु। हिजो 5 वर्ष नेकपा एमाले जितेको स्थानीय तह हो तिलोत्तमा नगरपालिका, अहिले नेपाली कङ्ग्रेसले नेतृत्व गरेका छ। तपाईँहरूले नेतृत्व गरिरहँदाखेरि आम नागरिकले के राहत पाएका छन्? होइन, एकदम राहत पाउनु भएको छ। अहिले हजुरले गएर बुझ्न पनि सक्नुहुन्छ, स्थानीय सरकार हो, हजुर पनि यहीँ हुनुहुन्छ। हाम्रो तिलोत्तमाभित्र हामीहरू हिजो आउँदाखेरि उहाँहरू अलिकति कम्युनिस्ट पार्टीहरूको अलिकति एकोरो रूपको
अब आफूले गरेको म मात्रै हुँ भने जस्तो उहाँहरुको अलिकति त्यस्तो भाव हुँदो रहेछ तर हामीहरु जुन सेवाको जुन भावबाट आएम हामी त वास्तवमा भन्ने भने राजनीतिक भन्दा पनि मानव सेवा म त वास्तवमा भन्दा पनि राजनीतिक भन्दा पनि मानव सेवा मान्छेको कसरी सेवा गर्न सकिन्छ र मान्छेलाई कसरी खुशी पार्न सकिन्छ भन्ने उद्देश्यका साथ म आएको भएर मेरो ओडामा अहिले त्यस्तो खास यो गरो ऊ गरो यो पार्टीको ऊ पार्टीको भनेछ कल्याणले भन्ने हजुरले पनि सायद सुन्न पनि सक्नुहुन्न होला हजुर गएर त्यहाँ बुझ्दा पनि मैले कुनै पार्टी विशेष कुनै केही पनि मैले हेर्दिनँ मैले जातमा दुईवटा हेर्छु एउटा महिला एउटा पुरुष र साथमा म मानव सेवाको लागि आएको म माने मात्रै हेर्छु न मैले जात हेर्छु न भात हेर्छु न पार्टी हेर्छु न केही हेर्छु खालि हेर्छु त के हेर्छु भने एउटा पुरुष एउटा महिला र हजुरको मानव सेवा बस यतिको लागि मलाई एउटा कुरा सोध्न मन लाग्यो कल्याणजी सिक्स लाइन बाटो झिलिमिली झ्याई बनाउने हजुर भित्री बाटो धुल्याम्य रहने अनि त्यसलाई विकासको मोडल भनेर प्रचार गर्ने जुन शैली थियो नि हजुर त्यो शैलीलाई चिरेर तपाईँहरूले भित्री बाटोलाई भित्री नालीलाई विशेष भूमिका खेल्नु भएको छ केही गर्नु भएको छ एकदम अवश्य हजुरले सही कुरा निकाल्नु भयो अब गएको अगाडिको पाँच वर्षमा हामीहरूको तिलो तमाले जुन हजुरले जुन भन्नुभयो त्यस अनुरूपको कार्य थियो तर अहिले आउने हाम्रो मेयर साहबले अहिले युएनडिपीसित कुरा गरेर मङ्गलापुर कान्छी बजार सडक खण्ड हजुरको नयाँ मिल तिनाउ खोला सडक खण्ड पत्थर डाँडा हजुरको ऊ टिक्लीगढ सडक खण्डहरूमा अहिले कार्य चलिरहेको छ कार्यक्रमहरू चलिरहेका छन् हिजो जुन स्थिति थियो तिलोतमाको कतिपयले भन्ने पनि गर्नुहुन्थ्यो कि हाइवेमा बत्ती बालेर मात्रै भित्र केही पनि भएको छैन हाइवेमा बत्ती बालेर तिलोतमा भएको भन्ने थियो भने आज त्यो स्थिति छैन हामी आइसकेपछि अब हामीले भित्रका बाटाहरूलाई पनि भित्रका सडकहरूलाई पनि स्तर उन्नतिको लागि हामीले गरिराखेका छौँ अझ जस्तो हाम्रो मेयर साहबले स्वास्थ्य क्षेत्रमा अहिले हाम्रो हाम्रो तिलोतमावासीहरू कोही कुकुरले टोको भ्याक्सिन रे ऊ लगाउन पऱ्यो भने बुटोल अञ्चल अस्पताल आउनु पर्थ्यो आज चार पाँच दिन भयो हामीले मोडीग्राम स्वास्थ्य चौकी हजुरको छ नम्बर ओडामा हामीले अहिले रेबिजको पनि सुई अस्तिबाट हाम्रो कार्यक्रम सुरु भएको छ त्यस्तै अब एउटा कुनै भिडियो एक्सरे गर्न पऱ्यो भने लुम्बिनी हस्पिटलमा पनि 1300 रुपियाँ छ अरे सरकारी हाम्रो अहिले स्वास्थ्यको क्षेत्रमा हजुरको यो उसमा सिमरामा उसमा हजुरको त्यहाँ स्वास्थ्य चौकीमा हजुरको 700 रुपियाँमा भिडियो एक्सरे पनि हाम्रो अहिले भइरहेको छ स्थिति छ स्वास्थ्यमा पनि हाम्रो छ र अरू शिक्षामा पनि हाम्रो मेयर साहबले जब जितेर आउनुभयो जुन 15 रुपियाँ जुन प्रदेश सरकारले दिने गर्दथ्यो जुन हजुरको यी सामुदायिक स्कुलहरूलाई त्यसलाई पनि उहाँले शिक्षा क्षेत्रमा गरिबको छोरा थारूको छोरा गरिब पेटले पढ्न सक्दैन खानाको भए पनि उसले भए पनि नास्ता हुन्छ राम्रो हुन्छ भनेर पब्लिक स्कुलमा अझै आउला भनेर उहाँले 10 रुपियाँ पनि त्यसमा उहाँले थप दिनुभएको छ अहिले हाम्रो तिलोतमाका मेयर साहबले राम्रै काम गर्नुहुन्छ उहाँको इच्छा शक्ति पनि राम्रै देखिरहेछ काम गर्ने हौसला पनि मैले देखिरहेको छु उहाँले राम्रै छ हाम्रो तिलोतमा त्यस्तो एउटा प्रसङ्ग जोड्न चाहे म कल्याणजी तपाईँको जुन क्षेत्र परपर क्षेत्र तपाईँ त्यहाँ वार्ड अध्यक्ष वार्ड पिता हजुर तपाईँ आइसकेपछि तपाईँको वार्डमा के उपलब्धि भए मेरो उपलब्धमा अब त्यही त हो बाटाघाटा अब हाम्रो त्यही त छ यहाँ अब बाटा बनाउने घाटा बनाउने अब महिलाहरूलाई कसरी हामीले स्तर उन्नति अब हाम्रो त बजार पनि बढ्दै गयो कौशी खेतीहरू कसरी महिलाहरूलाई हामीले कौशेमी उद्यमी गर्न सकिन्छ कसरी उहाँलाई व्यावसायिक मूल्यमा लगाउन सकिन्छ भनेर अहिले हामीले ती प्रोग्रामहरू मैले कौशी खेतीहरू पनि चलाएको छु कतिपयहरूलाई अब कति हामीहरू त अब समाजमा कुछ गर्न खोज्ने त हुनुहुन्छ उहाँहरू बोल्न सक्नुहुन्न अनि त्यस्तोलाई पनि हामीलेहरू ट्रेनिङहरू गराइराखेका छौँ अहिले हामीले ठिकै काम गरिरहेछौँ जस्तो लाग्छ मलाई जनताहरू खुसी नै हुनुहुन्छ जस्तो लाग्छ त्यो सामान्यभन्दा सामान्य काम तपाईँहरूसँग जोडिन्छ कि कतिपय ठाउँमा के गुनासो आउँछ भने कुनै पनि काम जनताले लिएर गयो भने झुलाइरहने जनप्रतिनिधि र चाहिँ कर्मचारीको समन्वय नहुँदाखेरि यो समस्या आयो भन्ने खालका कुरा उठ्छन् होइन होला अब अरूहरूको त्यो होला अब मेरो ओडामा चाहिँ त्यो छैन मैले
आफूले जनताको म जनताको सेवा गर्न आएको मलाई जनताले मत दिएर म 5 वर्षको मेरो अधिकार हो वही जनताहरूले हजुरले मलाई चुन्नु भयो भने हजुरको समस्यामा मैले फेरि देखाउन त भएन म त लागे पुगेसम्म मैले जति सक्छु बरु कर्मचारी साथीहरूलाई भनेर भए पनि ल हामी त जनताको सेवक हो हामी जनताको काम गर्न आएको हजुर त बरु 20 वर्ष कर्मचारी हो यहाँ नभए कहाँ आउनुहुन्छ म त 5 वर्षलाई मलाई जनताले मलाई अधिकार दिएका हुन् म त स्पेशल जनताको काम गर्न आएको सरकारको काम हजुरले बुझ्नु जनताको काम मैले बुझ्छु जनतालाई कसरी हुन्छ जनताको सेवा गराउने नि हामीहरूको त्यस्तो मेरो वडामा भन्न पर्दा हजुर कहिले कहिले आउन पनि सक्नुहुन्छ मेरो वडामा त्यस्तो खालको मैले गरा छैन सकेसम्म जनताको काम म जनताकै काम गर्न आएको त मैले एउटा प्रश्न तपाईँलाई सोध्न चाहेँ तपाईँ जाने बित्तिकै सबैभन्दा बढी समस्या तपाईँको वार्डमा के थियो र तपाईँ कसरी समाधान गरी बाटो खोज्नुभयो खासै केही छ हाम्रो वडामा त्यस्तो समस्या अब अलि तिलोतमा भनेको अलि बौद्धिक तिलोतमा 3 भनेको अलि बौद्धिक मान्छेहरू पनि बस्ने तिलोतमाको 1 नम्बरै वडा भन्दा पनि हुन्छ नम्बरमा 3 भए पनि वडा नम्बर 3 भए पनि त्यहाँ बसोबास गर्ने जतिजना हुनुहुन्छ धेरै अब धेरै हेर्दाखेरि हजुरको 14-15 जिल्लाका बस्नुहुँदो रहेछ एउटै टोलमा पनि कि अब त्यस्तोमा हामीहरू सबै एकदम तिलोतमावासीहरू एकदमै 3 नम्बर वडाका जनताहरू त असाध्य उहाँहरूलाई केही भन्नै पर्दैन आफै बुद्धिजीवी आफैमा ऊ मलाई पनि उहाँहरूले जनताले ल यसो गर्नुपर्छ है भन्नुहुन्छ त्यस्तो बौद्धिक व्यक्तित्वहरू बस्नुहुन्छ हाम्रो वडामा जो कि अरू वडामा कमै हुनुहुन्छ होला जस्तै कल्याणजी वास्तवमा विकास डोजर नगुडाउँदासम्म बाटो पिच नगर्दासम्म नाली निर्माण नगर्दासम्म विकास होइन भन्छन् मान्छेले तर आम नागरिकको जीवन स्तर उकास्नका निम्ति हामीले कतिको भूमिका खेल्छौँ त्यो पनि एउटा विकास हो कि खास अब भूमिका त हामी खेलिरहेछौँ तर हाम्रो मैले आफूले बुझ्दाखेरि मलाई आफूलाई मनमा लागेको अहिले जब म बाहिर थिएँ जब म भित्र राजनीतिको भित्र आएँ वडा अध्यक्षको मैले जब पद पाएँ र म यहाँ समग्रमा आउँदाखेरि हाम्रो 46 साल पछि हाम्रो प्रगति भएकै छ सर हाम्रो नभएको होइन विकास पनि भइरहेछ हरेक ठाउँमा जानु बाटो खोलेछ जुम्ला जानु रुम्रा जानु रोल्पा जानु रुकुम जानु प्युठान जानु सल्यान जानु दाङ जानु अर्घाँची जानु हरेक ठाउँमा बाटाघाटा विकासहरू पनि भएको छ तर मैले आफूले यो अहिले 11 महिनाको बुझ्दाखेरि हामीहरू नेपालीमा एउटा के रहेछ भने 240 वर्ष जुन राजाले हजुरको राज गरे त्यसमा हामी नेपाली असाध्य दलिद्रतामा बाँचेका रहेछौँ असाध्य दलिद्रता किन भन्दाखेरि मैले यहाँ आएर अनुभव गरेको कुराहरूलाई बताउँदैछु है असाध्य दलिद्रतामा हामी बाँचेका रहेछौँ अब त्यो फेरि हामी नेपाली के छ भने 46 सालपछि त हाम्रो परिवर्तन भयो गाडी नहुनेका पनि गाडी भए घोडा नहुनेका पनि घोडा भए घर नहुनेका पनि घर भए छोरा नहुनेका कसैका नपढेका सबै छोरा डिग्री पनि पढे सबैका छोरा अमेरिका पनि गएकै छन् लन्डन पनि गएकै छन् जापान पनि गएकै छन् तर त्यो हाम्रो मानसिकता दलिद्रतालाई हामीले उजागर अब हामीले के छ भने हाम्रो विकास पनि भएछ मलाई लाग्छ हुँदै जाने कुरा हो हुन्छ समय परिस्थिति तर हाम्रो यो मानसिकतालाई हाम्रो परिवर्तन गर्न छ कस्तो भने यी नेताहरू अहिलेका राजनीतिक नेताहरूप्रति वितृष्णा जाग्नु नेताहरूप्रति चाहिँ तपाईँ जुन खालको भाव आम नागरिकमा छ त्यो तपाईँको भनाइअनुसार विचारले गर्दा त्यस्तो भाव भन्न खोज्नु भयो हजुर विचारले हाम्रो नेताहरूले गल्ती गरेका छैन होइन होइन नेतादेखि जनतासम्म हाम्रो त दलिद्रता रहेछ कि हामी चेन्ज हुन पऱ्यो नि हिजो मेरो गाडी थिएन मेरो हिजो घर थिएन मेरो केही थिएन आज भयो त म सेवा गर्नुपर्छ है मानवको सेवामा जानुपर्छ है भन्दाखेरि होइन अब नेताहरू पनि त पहिला कति दुःख पाउनुहुन्थ्यो नि त अर्का घर सुत्नुहुन्थ्यो चप्पल लाएर हिँड्नुहुन्थ्यो फाटेका सर्ट लाउनुहुन्थ्यो अनि उहाँलाई पनि त आज हुनपर्ने हो नि ए म भएँ है मान्छेले पनि मलाई मानेकै छन् सम्मान पनि मैले पाएकै छु म सेवा पनि गरेकै छु अब मैले केही राम्रो काम गर्नुपर्छ है भन्ने त्यो सोच छैन कि अझै पनि त्यो दलिद्रता मानसिक त्यो माथिबाट तलसम्म
हजुरको यो यहाँ मात्र हैन के अहिले मैले जहाँ देखिराछु माथि बाट तलसम्म सन्तोष भन्ने हुन पर्यो नि उही जापानमा के छ अरे भने हजुरको मैले सुनेको जापानमा हजुरको पर्स खसो भने एक मिनेटमा हजुरको घर पुग्छ अरे जापानमा विकसित राष्ट्र हो नि त बिल्डिङ पनि बनाएको छ घर पनि बनाएको छ पानी जहाज बनाएको छ ट्रेन बनाएको विकसित हो होइन अब हजुरले चाइना पनि हजुरको विकसित राष्ट्र होइन चाइनाले पनि त भयङ्कर बनाएको छ आज वर्ल्डमा म अब ठुलो हुँदैछु भनिरहेछ नि तर चाइनामा एउटा पर्स खस्यो भने एक मिनट आँ गायब हुन्छ अरे कि घर पुग्ने त्यो विकासले मात्रै भएन कि मानसिक हाम्रो विकास हुन पर्यो मानव विकास हुन पर्यो तर त्यो मैले यहाँ नेपालमा देखिरहेछ बडो गम्भीर विषय उठाउनु भयो कल्याणजी बडो आम नागरिकको चित्त बुझ्ने कुरा यहाँले गर्नुभयो आज जुन स्थितिमा आम नागरिक छन् जनताले वास्तवमा अहिले बिस्तारै हेर्दाखेरि परिवर्तन खोजे जस्तो देखिन्छ यो सबै वितृष्णाकै कारण हो भन्ने वितृष्णाकै हो नि त समय अनुसार हजुर चेन्ज गर्नु पऱ्यो नि त समय अनुसार हजुर खेल्न जान्नुहुन्न भने समय अनुसार अब जु हजुरको के हुन्छ मान्छे जन्मेपछि जाँदै जान्छ सोह्र वर्षपछि त जुङ्गा उम्रिन्छ नि होइन त जुङ्गालाई पनि अनि सोह्र वर्षपछि मेरो थिएन भनेर त्यही पालिराखेर त भन्यो नि त्यसलाई काट्न पऱ्यो नि त चेन्ज हुन जान्न पऱ्यो कि चेन्ज समय अब यी अब अहिले मान्छेले पब्लिकले हामी त पब्लिक ग्रास रुटमा काम गर्ने वडा अध्यक्ष भनेको त एकदम जनताको घर दैलोमा होइन प्रत्येक नागरिकको घर दैलोमा पुग्ने मान्छे जनताले के भनिरहेछ भन्ने कुरा त हामीलाई थाहा हुन्छ नि त हामी त ग्रास रुटको नेता हो एकदम तलको होइन हामीलाई थाहा छ अहिले जनताहरूले के भनिरहेछ अब चेन्ज हाम्रो 46 सालपछि त परिवर्तन त आयो अब परिवर्तन आएपछि पनि अब त्यसमा के गरेछ वडा अध्यक्ष म छु मलाई मैले के गरेछ कल्याणले त्यहाँ भ्रष्ट गरेछ कि चोरेछ कि के गरेछ भन्ने कुरा त त्यो निगरानी राख्न पऱ्यो नि जनताको अहिले म जनता पनि जान्दछु म जनताकोमा पनि जान्दछु अझै पनि मैले के भन्छु भने जनताको घर दैलोमै गएर अब हामीहरू लड्न पर्ने केही विषय छैन नेपालको हेर्दाखेरि महिलाले पनि अधिकार पायो दलितले पनि पायो जनजाति आदिवासी थारू मधेसे सबले अधिकार पाए अब हाम्रो एउटा मात्रै सिद्धान्त हो कि भ्रष्टाचार मुक्त अब हामीले के भन्न पऱ्यो भने ए कल्याण त वडा अध्यक्ष होस् भने खबरदार है चोरलास खबरदार अब हाम्रो गर्नपर्ने जनताले गर्नपर्ने काम के हो भने अब हाम्रो खबरदारी भ्रष्टाचारप्रति हाम्रो खबरदारी खबरदारी भएन नि त 46 साल 48 सालपछि आएको आज 80 कति वर्ष भइसक्यो भन्नु त अहिले कुनै लेखाजोखा छ कसले के काम गरेको थियो कसले के गरेछ त्यसले कसले चोरो कसले चोरेन त्यो त छैन नि त्यो त उहाँहरू सत्ताका माथिका नेताजीहरू उही सत्तामा लटपटिराख्नु छ के काम गर्नभन्दा पनि सत्तामा लटपटिराख्नु छ कामलाई त अगाडि बढाउनु पर्ने हो अब उहाँहरू त हामीभन्दा अगाडि हो उहाँको बाटोबाट हामीहरू आइरहेको मान्छे हामीहरू त उहाँहरूले देखाएको बाटोबाट आएको नि त है अब उहाँहरू पनि परिवर्तन हुन जरुरी छ अब हिजोको जस्तो छैन अब पब्लिक पनि बाठो भइसक्यो पब्लिकले पनि के गरिस् भनेर खोज्छ अहिले म वडामा नहुने 10 बजेबाट यसो नहुने आधा घन्टा नहुने ए वडा अध्यक्ष कहाँ गइस् भनिसक्छ अहिले जनता पनि टाठो भइरहेछ र मैले वडामा तपाईँको वार्डमा तपाईँका वार्डवासीको खास अपेक्षा के पाउनुभयो तपाईँले के भइदियो हुन्छ भन्ने चाहन्छ अब उहाँहरू त अब सुशासन शान्त विकास हल्ला दङ्गानु आफ्नो गरी खाना पाउनु पर्यो उनले जनताले केही पनि खोज्नु होइन उहाँहरूले खालि आफ्नो गरी खान पाउने अब गरी खान पाउने पनि स्थिति छैन कि उहाँले केही पनि उहाँहरूको जनताको केही पनि आशा छैन उहाँहरूले आनन्दले है सुशासनमा जस्तै कल्याणजी तपाईँ वार्ड अध्यक्ष भएर जनप्रतिनिधि भएर काम गर्दाखेरि खास चुनौती कहाँनिर पाउनुभयो अब चुनौती त जनताको सेवा गर्दा धेरै हुन्छन् अब यो राजनीतिक पनि हुँदो रहेछ कतिपयले अब राजनीतिक गरेर हिँडेछन् भने कतिपयले समाजसेवीको भावमा पनि हिँडेछन् कतिले अब त्यसैलाई खेलो पनि बनाएर हिँडेका छन् मैले यो समाजमा देखेको छु कतिले त्यसैलाई खेलो पनि बनाए कसै कतिले त्यसैलाई समाजसेवी हो पनि भनेछन् र अब कतिले अब कति विचारहरूसित लड्न पर्छ होइन अब खराब काम गर्न पो सजिलो छ कसैलाई सोध्न राम्रो काम गर्न त गाह्रो छ नि त
कसैले डिस्टर्ब गर्छ राम्रो काम पनि देख्न चाहन्न कतिपयले त जसले खेलो बनाएछ जसले यो राजनीतिकलाई सेवा होइन खेलो बनाएको मान्छेले त राम्रो काम पनि देख्न चाहँदो रहन्छ जसले खेलो बनाएछ त्यसै अत्यन्त राम्रो काममा पनि पक्ष र विपक्ष किन हुन्छ खास यही हो राजनीतिक हाम्रो राजनीतिक त हो अझै पनि हामी त किन भन्दाखेरि अब राजनीतिक हामीहरू परिवर्तन भएको पनि धेरै भएको छैन किनभने राजसंस्था फाल्नको लागि राजनीतिक दलहरूले पनि धेरै सङ्गठनहरू खोल्नुभयो धेरै उहरू खोल्नुभयो धेरै उसलाई कन्ट्रोल गर्न पनि उहाँहरूले अहिले नसकेको स्थिति छ कि उही मा कुराले माउ खान्छ भने चाहिँ अब उहाँहरूलाई अहिले माकुराले माउ खाने स्थिति छ कि अब हिजो त्यो आवश्यकता थियो एउटा राजसंस्था फाल्नका लागि त्यो उहाँहरूले गरिहाल्नु है राजनीतिक चेतना हजुरहरूलाई फैलाइदिनु जनतामा फैलाइदिनु हो ल है यसो गर्नुपर्छ विरोध गर्नुपर्छ यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर त हिजो उहाँहरूले सिकाउनु हो नि त अहिले अब अहिले केही व्यवस्था हुँदैछ अहिले त्यस्तो विकास निर्माणका काममा राम्रो काममा कतिपयले खेलो बनाएकोले अझै पनि त्यस्तोमा विरोध त गर्छ नै जसले त्यो राजनीतिकलाई खेलो बनाएछ तर अहिले सधैँ मान्छेले धेरैले गर्दैन म पनि आफ्नो तपाईँ जुन एजेन्डाको जगमा रहेर चुनाव जित्नु भयो ती एजेन्डा अक्षरस पुरा गर्ने अवसर मिलेछ अहिले मैले अब क्रमगतमा मेरो अब 5 वर्षको कार्यकाल हो अब 1 वर्ष हुन लाग्यो 1 वर्षका केही आफूले भनेका भोलि फेरि जनताको मा जहाँ जाँदा त फेरि भोलि देखाउन पनि पर्यो नि फेरि गइएला या नगइएला तर मैले यो गरेँ भनेर त देखाउन त पर्यो तिनी एजेन्डाहरूमा म हिँडिरहेको छु आफ्नो घोषणा पत्रको आफ्नो उसकोमा म अब हिँडिरहेको छु अहिले पुरा त भइसकेको छैन फेरि निशुल्क फोहोर व्यवस्थापन करको दर घटाउने सारा कुराहरू उठिरहेको थियो होइन एकदम गर्ने भनेको निशुल्क हामीले गर्ने पनि थियौँ कहाँनिर अल्झियो त्यो कुरा खोलिदिनुहोस् न खै त खोल्ने चाहनु भयो त्यो यसो भयो होइन त्यो के रहेछ भने निशुल्क हामीले गर्ने भनेको त्यसपछि म आएर पनि अहिले हजुरको ट्र्याक्टर किन्ने पैसादेखि लिएर सबै मैले जोगाड पनि गरेँ होइन तर हामीभन्दा अगाडिका जुन 5 वर्ष कार्यकाल थियो हामीभन्दा अगाडिका मेयर साहबहरू जुन कार्यपालिका थियो उहाँहरूले 83 सालसम्म त्यो ठेकदारलाई ठेक्का दिएर जानुभयो अर्काको कार्यकाल पनि उहाँहरूले ठेक्का दिएर जानुभयो 83 सालसम्म उहाँहरूले ठेक्का दिएर गएको स्थिति अब हामीहरू फेरि त्यस्तो गर्न पाइँदो रहेछ होइन अब खोइ अब के हो अर्काको भाउको पनि उहाँहरूले बेच दिएर जानु हो क्या अर्का कार्यकालको पनि उहाँहरूले बेचिदिनु भयो जानु भन्नु पऱ्यो नि त अर्का कार्यकाल देसी त बेचिदिनु हो भन्नु पऱ्यो अर्काको अधिकार होइन 83 सालसम्मलाई दिनु रहेछ त्यही पनि केही हुन्छ कि भनेर अझै पनि राहत दिन सकिन्छ कि केही पनि दिन सकिन्छ कि भनेर मैले चाहिँ हजुरको ट्र्याक्टर समिति सबै खडा गरेर फोहोर मैला समिति खडा गरेर पैसा पनि सबै जोगाड गरेर अब म पनि वडा अध्यक्ष हो मेरो पनि नगर हुन्छ के अरे अब नगरबाट त अथोरिटी त मैले पनि लिन पर्यो म वडा अध्यक्ष भए पनि मेरो मात्रै त सबै पनि चल्दैन अनि अहिले त्यहाँ गएको छैन अब साउनपछि केही दिन्छ कि भन्ने आशामा समग्र यो विषयले नगरलाई पनि काम गर्न गाह्रो भयो अहिले किन भन्दाखेरि खास त्यो हामीहरूले घोषणा पत्र अनुसार पनि गर्ने थियौँ अब हामीहरूलाई किन भन्दा हामीहरूले बहुमतलाई चाहिँ मान्न पर्यो हामीहरू चुनावमा जाँदाखेरि 2 सदस्यजीहरू हाम्रा कम पर्नुभयो अनि कम पर्दाखेरि अब कार्यपालिकामा जाँदाखेरि अहिले उहाँहरू 17 जना हुनुहुन्छ हामी 10 जना छ अब लडाइँ गरेर त भएन नि बहुमत र अल्पमतलाई त हामीले मान्न पर्यो नि त्यसमा हामी मान्ने मान्छे हौँ भनेपछि त हामीले त्यसलाई त मान्न पर्यो अब त्यसलाई मान्दाखेरि हामी पछाडि छौँ अब उहाँहरू पनि होइन अहिले घटाउन अब राजनीतिक त्यही त रहेछ अब सेवाभन्दा पनि राजनीतिक अलिकति के होइन जनतालाई राहत दिने कुरा हो भनेर हजुरले पनि माने हुने हो के अरे होइन जनतालाई नै दिने हो अगर सकिन्छ भने त जनतालाई राहत दिने हो भनेर माने हुने हो के अरे तर अब राजनीतिक नै हो नि त बुझ्नुहुन्छ हजुरले पनि बुझ्नु अघै छ यस्ता समस्याहरू पार्टीगत विशेषसँग जोडिँदाखेरि समस्या आउँदो रहेछ है असाध्य छ समस्या पार्टीगत समस्यामा असाध्य समस्या आउँदो रहेछ कि अब यस्तै पार्टीको क्रियामा मात्र संलग्न हुने र जनताका भावलाई नबुझ्ने नेतृत्वलाई आगामी चुनावमा जनताले
छान्लान जस्तो लाग्छ तपाईलाई? हैन, छान्छन् छान्छन्। अब जनताले त उनीहरूले अब धेरै बाठा भइसक्नु भयो जनताहरू। राम्रो मान्छे मात्र छान्छ? राम्रो मान्छे छान्ने हो गरे। अब छान्न पनि अब सबैलाई राम्रो त नराम्रो हामीले कसलाई माने थियौँ र आजसम्म नराम्रो हामीले कसलाई मानेछौँ र नराम्रो त कसैलाई माने छैनौँ त, मान्दै आएको हो, सबैलाई राम्रो मान्दै आएका हुन् जनताले पनि। अब आशा हो कि जनताको पनि अर्को यिनीहरूबाट पनि भएन अर्को एउटा नयाँ आउँदा हुन्छ कि भन्ने उहाँहरूको पनि आशा हो। तर त्यो आशालाई अब फेरि के हुन्छ त्यो त अहिले हामीले हेर्नै बाँकी छ। अब अहिले भर्खरै उहाँ आउनुहुन्छ भनेर पनि भएन, हो जनताको आशा हो। अहिले नयाँ जेनेरेसनलाई उहाँ अहिले जस्तै हामीले राष्ट्रिय राजनीतिमा घन्टीहरू आउनु छ, घन्टीहरूको पनि जनताको आशा हो कि आशा हो। तर त्यो काम हुन्छ कि हुन्न भन्ने कुरा त अब भोलि भोलिका दिनले बताउला। कल्याणजी, अलिकति तिलोत्तमाको बारेमा एउटा गुनासो आउँछ कि तिलोत्तमामा व्यवस्थित तरिकाले नाली निर्माण हुन सकेन भने तिलोत्तमा डुब्छ भन्छन्? हो, होइन, ठिक हो एकदम। किन भन्दाखेरि हाम्रो अब हजुरलाई पनि थाहा छ नयाँ नगरपालिका हो, कार्यान्वयनमा आएको धेरै भएको छैन। यता बुटोल नगरपालिका पऱ्यो, उता सिद्धार्थ नगरपालिका पऱ्यो। अब बिचमा अहिले हाम्रो खास नाली निर्माणको डिपिआरै भएको छैन वास्तवमा हजुरलाई भन्न भन् पर्दाखेरि के अब डिपिआर गर्न पऱ्यो नाली ढल निकासको। अहिले डिपिआरको लागि हामीले परदेशले गरिदिन्छु भनेको भएर अहिले हामीले त्यो नाली ढल निकासहरूको लागि हामीले डिपिआर पठाएको छ। अब पहिलाको त्यो डिपिआर नभएको भएको भएर अहिले हाम्रो तिलोत्तमाभित्र अब कोही कोही ठुल्ठुला नाली जाने ठाउँ छ भने त चाक्ला नालीहरू बनिरहेको अवस्था छ, नभए यस्तो ठाडो खालको नाली मात्रै बनेछ। किनभने डिपिआर छैन, अहिले हामीले खर्च गर्ने भोलि यतापट्टि लाने हो कि पानी यता लाने हो भन्ने त त्यो अहिले अझै आधिकारिक भएको छैन नि त। अहिलेको जमाना त एउटा प्लानिङ सहित गर्नु पऱ्यो नि त कुनै काम गर्दाखेरि पनि। त्यही भएर अब पाँच छ महिनामा हाम्रो डिपिआर पनि सायद खतम हुन्छ होला। त्यसपछि हामीले तिलोत्तमामा हामीले नालीकै काम गर्ने हो। मैले त अझै नालीकै मेरो वडामा त अझै स्पेसल बाटोघाटो भन्ने भने त अब एक वर्षमा मेरो त्यो कालो पत्रे चाहिँ रहन्न कि, कालो पत्रे नभएको बाटै हुन्न मेरो भ्याइन्छ। अब त्यसपछि मैले नालीकै काम गर्ने हो, त्यो डिपिआरले दियो भने म नालीकै काम गर्छु। तर हामीले काले पत्रो पत्रे बाटो अब रहन्न भनेर भन्छौँ, तर हामीले गरेको पिच लामो समय टिक्दैन कि? हो, अब यो यसमा हामीले निगरानी बढाउन सकेनौँ या हामीले लगानी अलि बढाउन सकेनौँ, समस्या कहाँनिर हो? हो, त्यही भएर अहिले कतिपय कुराहरू अब नगरले गर्दाखेरि पनि 40-60 अवधारणा राख्छ। पुरै सरकारी हाम्रो तिलोत्तमाले पुरै सरकारी बजेट फ्रीमा अहिले गरेको अवस्था छैन, काम गरे पनि 40-60 अवधारणा राख्छ। 40 जनताले 60 उठाउने, 60 नगरपालिकाले दिने, जनताले 40 उठाउने, 40-60 अवधारणा हो। त्यो अनुरूप हामीले उपभोक्ताहरूलाई दिन्छौँ। अब उपभोक्ताहरूबाट दिँदा पनि उपभोक्ताहरूले फेरि उहाँहरूले पनि आफै काम गर्नुहुँदो रहन्छ कि त आफै गिटी किन्ने रोलर किन्ने उपभोक्तासित भयो हुन् त के रे, अब त्यो पनि रहन्छ। त्यो एउटा ठेकदारलाई दिन्छ, ठेकदारको कुनै अब त्यो ठेक्का नहालेको कुनै धरौटी पनि हुन्न, कुनै केही पनि हुन्न, एक उसको केही ग्यारेन्टी नै छैन। 100 हेर्दाखेरि कालो पत्रे हानिदिएर उसका पैसा पाउने बेलासम्मलाई राम्रो भइदिए भयो क्या, त्यस्तो त्यस्तो खालको काम रहेछ कि। त्यही भएर अब मैले चाहिँ ओडामा यो 40-60 अवधारणा नगरेर पनि अब 80-70 लाख जति बाटोघाटोमा हाल्ने हो, त्यो एउटा आधिकारिक रूपमा मैले ठेक्कै नगरतिरै पठाइदिने, नगरले ठेक्का दिन्छ, कमसेकम ठेकदारलाई दिएपछि ठेकदारले हेऱ्यो भने पनि त्यसको ठेकदारले ठेक्का लिँदाखेरि 1 वर्षको उसित वारेन्टी हुन्छ, नगरपालिकासित 1 वर्षभित्र बाटोघाटो भत्को भने पनि उसले बनाइदिने उसको उत्तरदायित्व हुन्छ। तर हाम्रो यो 40-60 अवधारणाले गर्दाखेरि हामीले अब उपभोक्तालाई मान्न पर्यो है। अब उपभोक्ता पनि फेरि के छन् भने उही मैले भने नि हजुरलाई, हाम्रो यो मानसिक दरिद्रता के, अब त्यो उपभोक्तामा हजुरको त लाइन पर्यो भने कापी लिएर हिँड्ने छैन भने मेरो नलिए है भन्न भ्याउँछ। अब मेरो नलिए भनेपछि ठेकदारले कहाँ घटाउने त, एक ट्र्याक्टर ऊ नै घटाउनु पऱ्यो नि त गिटी, कि त आधा अलकत्र घटाउनु पऱ्यो, उसले पनि घरबाट ल्याउनु त होइन। अब यस्तो खालको काम भइरहेको रहेछ अब मैले गएर बुझ्दा पनि। तर म चाहिँ अब चाहिँ मैले ठेक्कामै 1 वर्ष ग्यारेन्टी भएको, बरु थोरै काम किन नहोस्,
यतिकै जनताले देखाउन धेरै काम गरे अब एक वर्षमा कतिपय त अहिले गएको म हार हेरेपछि अगाडि साल भएका गीतिहरू पनि बाहिर भुर्र निक्लिरहेछ अहिले मेरै होडामा पनि हेर्न जाने भने म आफै पनि देखिरहेछु त्यो कुरा अब तर त्यसलाई अझै मजबुत बोलाउन बनाउन मैले एक दुईवटा बाटा अहिले ठेक्कामा पनि पठाएछु नगरपालिका ट्राई गर्न के रहेछ अगर बोलियो हुन्छ राम्रो हुन्छ भने त हामीलाई के भयो र त्यहीँबाट गराउन पऱ्यो नि त बोलियो चिजको खोजी गर्न पऱ्यो नि त धेरै गराउन छ भनेर कालो पत्रे बनाइदिएर थुप्रै बाटा पिच गराए भनेर भोलि भोट बटुल्ने काममा म लाग्दिनँ मैले ठोट काम किनभने मलाई त यो खेलो गर्नै आएको होइन कि म राजनीतिक खेलो गर्न आएको होइन म सेवाको भावनाबाट आएको सेवाको भावनालाई कसैले सेवा गर्न मौका दिनुहुन्छ दिस ओके होइन सेवा गर्ने मौका दिनुहुन्न नो ठिक छ मलाई त राजनीतिकसित त्यति लेना देना छन त म एउटा पार्टीमा आस्था राख्छु एउटा पार्टीबाट आएको हो होइन मेरो छ तर मैले अब पब्लिकमा त त्यो कुरा मैले जाहेर गर्न भएन नि त अब हामीसँग धेरै समय बाँकी छैन कल्याणजी खास गरी जनताको सबैभन्दा नजिकको सरकार स्थानीय तह हरेक काम जनताको स्थानीय तहबाट होस् छिटो छरित होस् भन्ने सबैले चाहना राख्छन् तपाईँ एउटा जिम्मेवार नागरिक एउटा वार्डको तपाईँले भन्नुभयो त्यहाँ आम बौद्धिक वर्गहरू बसोबास गर्ने वार्डको मैले नेतृत्व गर्छु पनि भन्नुभएको छ अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ तपाईँ के भन्न चाहनुहुन्छ निचोडमा अब के छ भने हामी सबै नै त्यही नै हो अब हामी जनता हजुर हामी सबै अब जाग्ने बेला आइसकेको छ मेरो अन्तिम भनेको कि मैले अहिले पनि अहिले पनि हजुरलाई भने अब हामी लडाइँ देशप्रति कसैसित कसैको लडाइँ छैन कि सबैले सबैको अधिकार आफ्नो किताबमा लेखेछ सबैले सबैको पाउनुहुन्छ कोही तल होला माथि होला थपौँला कोही घटौँला तँ आधिकारिक कुनै भएन तर अब हजुर हामी बोल्ने भनेकै अब हामी अरू केही बोल्ने होइन कि अब हामी खालि के बोल्ने भन्दाखेरि भ्रष्टाचार मुक्त भ्रष्ट भयो है भ्रष्ट भयो खबरदारी अब हामी जनताले गर्नुपर्ने के छ भने खबरदारी अरू उसलाई यसलाई दोष दिन भन्दा पनि खबरदारी पाँच वर्ष एकचोटि भोट त दिनुहोला केही छैन जसलाई दिनुहोला तर पनि हामीले खबरदारी भ्रष्टाचार खबरदारी अब मैले यति नै देखेछु मेरो आफ्नो तलको नेता भएको भयो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु नमस्कार खेमजी हजुरले पनि यहाँ मलाई यो बुद्ध टेलिभिजनमा बोलाएर दुई चार शब्द राख्न दिएकोमा यो बुद्ध टेलिभिजन परिवार हजुरलाई र यहाँ टेलिभिजनमा काम गर्ने सम्पूर्णलाई नमस्कार धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ तिलोत्तमा नगरपालिका वार्ड नम्बर 3 वार्डाध्यक्ष कल्याण प्रसाद पौडेलसँग जनताको सबैभन्दा बढी ठोक्किने सरकार स्थानीय सरकार हो स्थानीय तह हो जनताको काम कसरी भइरहेको छ जनता के भन्छन् र अझै अगाडि बढ्नका निम्ति उहाँहरूले के भूमिका खेल्नुभएको छ यी विविध सन्दर्भसँग जोडिएर उहाँसँग हामीले कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।